ह्याभिङ क्लजहरु ग्रुप बाइ क्लजहरु हेर्छौं हामी रोल अफहरु सो हामीलाई दुईटा टेबलको डेटालाई क्रस जोइन भनेको क्रस जोइन इज अपरेसन दैट प्रोड्युस द कार्टेसियन प्रोडक्ट अफ टु अर मोर टेबल जब हामीलाई एकैछिन है स्क्रिन शेयर गर्नु पर्यो भयो शेयर भएन स्क्रिन लियो भयो सर तो सर भयो सो दुईटा टेबलको कार्टेसियन प्रोडक्ट भनेको सपोज हामीसँग दुईटा टेबल छ डिपार्टमेन्ट टेबल र इम्प्लोइ टेबल हैन र हामीलाई हरेक डिपार्टमेन्टलाई हरेक इम्प्लोइसँग एसोसिएट गराउनु पर्यो यो खास गरेर यो मैट्रिक्स रिपोर्ट निकाल्दाखेरि हामीले क्रसिङ गर्नुपर्ने हुन्छ इयर वाइज हैन प्रत्येक महिनाको इयर वाइज निकाल्नु पर्यो 12 महिनाको त 12 महिनालाई फेरि हामीले इयरसँग के गर्नु पर्यो त एउटा साइडमा इयर अर्को साइडमा यदि हामीले मन्थ राख्यो भने प्रत्येक इयरको 12 महिनासँग हामीले क्रसिङ गराउनु पर्ने हुन्छ त्यस्तो किसिमको मैट्रिक्स रिपोर्ट निकाल्दाखेरि यो क्रस प्रोडक्टको सबभन्दा बढी युज हुन्छ भने अरु नर्मल चाहिँ क्वेरी गर्दाखेरि क्रस प्रोडक्ट बन्न दिनु भएन यदि हामीले कन्डिसन मिस गर्यो भने क्रस प्रोडक्ट बन्छ कसरी बन्छ त अहिले हामी हेर्छौं सो क्रस जोइन represent the Cartesian product of two or more tables. In math, Cartesian product is a mathematical operation that returns product set of the multiple set. For example, it's two set x, y, z and b1 to 3 छ भने यदि हामीले यसको कार्टेसियन प्रोडक्ट लगायो भने x को प्रत्येक b को प्रत्येक एलिमेन्ट सँग यसको एसोसिएसन बन्छ जस्तै x अनि 1 to 3 y 1 to 3 z 1 to 3 यसरी चाहिँ A cross B set all the order pair of x1, x2, x3, y1, y2, y3, z1, z2, z3 भनिरहेछ हैन सो यो यसै चाहिँ म्याथमेटिकली चाहिँ हामीले सेट थ्योरीबाट रिप्रेजेन्ट गर्छौं भने यो the following is the picture illustrate the Cartesian product of A and B so हामीले एउटा कलममा AB B भनेको सेटलाई कलम मान्यो भने A भनेको सेटलाई रो मान्यो भने A को प्रत्येक एलिमेन्ट B सँग एसोसिएसन गराछ यसरी यो चाहिँ मैट्रिक्स रिपोर्ट जस्तै तयार भयो यति बेला चाहिँ हामीलाई यस्तो किसिमको रिपोर्ट निकाल्नु पर्यो भने हामीलाई यो चाहिन्छ एसक्यूएल मा हामीले के गर्छौं भने एसक्यूएल मा हामीले क्रस जोइन गर्नु पर्यो भने सेलेक्ट कलम A लिस्ट फ्रम A क्रस जोइन B यति मात्रै लेखिदियो पनि बन्छ हैन यो कन्डिसन अर्को कुन टेबलसँग क्रस जोइन गराउने हो त्यसको नाम लेखिदियो भने पनि बन्छ सो यहाँ चाहिँ एउटा एक्जाम्पल देखाइरहेछ A क्रस B को यो हो A भनेको यस्तो छ B भनेको यस्तो छ भने A क्रस B भनेको प्रत्येक एलिमेन्टसँग यसको एसोसिएसन हुन्छ क्वेरी लेख्दाखेरि हामीले सेलेक्ट कलम लिस्ट फ्रम A and B यदि हामीले कन्डिसन छोड्दियौ इनर जोइन लेफ्ट जोइन आउटर राइट जोइन आउटर जोइन के पनि लेखेनौ र हामीले यदि कन्डिसन यदि हामीले छोड्दियौ भने के हुन्छ त यो कार्टेसियन प्रोडक्ट अटोमेटिक कार्टेसियन प्रोडक्ट बन्न जान्छ यो कहिलेकाहीँ हामीले बाइ मिस्टेकली यदि कन्डिसन दुईटा एक भन्दा बढी कलमबाट एक भन्दा बढी टेबलबाट क्वेरी लेख्यौ र यदि हामीले त्यसलाई चाहिँ कन्डिसन चाहिँ प्रोपर दिएन भने अटोमेटिकली क्रस प्रोडक्ट बन्छ यो चाहिँ विचार गर्नुपर्छ क्वेरीमा हामीलाई इन्टेन्सनली बनाउनु छ कि छैन जनरली यो मैट्रिक्स रिपोर्ट निकाल्दाखेरि बनाउनु पर्छ अरु बेला बनाउनु पर्दैन त्यसकारणले गर्दा यदि हामीले कन्डिसन यदि छोड्यो भने यो धेरै ठूलो भेक क्वेरी बन्न जान्छ अटोमेटिक त्यो हामीसँग स्याम्पल छ यहाँ क्रस प्रोडक्टको हैन जस्तै यहाँ सेलेक्ट सेल्स र के रे सेल्स टेबल र माथि हामीले हेरौं भर्खरै डिफरेन्ट टेबलहरु बनाएछ हैन सेल्स र हामीले च्यानल र अर्गनाइजेसनको टेबलको यहाँ क्रस जोइन गरिरहेछ यदि हामीसँग मल्टिपल टेबल छ भने जस्तै द फलोइङ क्वेरी इक्विभलेन्ट टु सेम स्टेटमेन्ट इन क्रस जोइनिङ हामीले क्रस जोइन नलेखे पनि सेलेक्ट सेल्स च्यानल फ्रम
सेल्स अर्गनाइजेसन र सेल्स च्यानल भनिदियो होइन, कन्डिसन दिउनु। यो दुवै यो टेबल र च्यानल टेबलको बिचमा हामीले कन्डिसन मिस गरिदियो, कन्डिसनै दियो भने के बराबर के भनेर। यस्तो केसमा यो सेल्सको प्रत्येक र च्यानलको प्रत्येक एलिमेन्टसँग एसोसिएसन बन्न जान्छ र यो क्रस प्रोडक्ट अटोमेटिक बन्छ। यसरी चाहिँ हामीले चाहिँ फर इक्जाम्पलको लागि मैले यहाँ यदि हामीले यहाँ प्र्याक्टिकली कुरा हेर्ने हो भने हामीसँग यहाँ दुईटा टेबल छ हैन, के अरे डिपार्टमेन्ट र इम्प्लोइ। जनरली हामीले इम्प्लोइ डट इम्प्लोइ फर्स्ट नेम अनि कमा डिपार्टमेन्ट डट डिपार्टमेन्ट नेम फ्रम इम्प्लोइ कमा डिपार्टमेन्ट। अब मैले यहाँ यदि वेयर क्लज लेख्यो हैन, इम्प्लोइ डट डिपार्टमेन्ट आइडी इम्प्लोइ डट डिपार्टमेन्ट आइडी इज इक्वल टु डिपार्टमेन्ट डट डिपार्टमेन्ट आइडी। मैले यदि यस्तो लेख्यो भने यो चाहिँ प्रोपर क्वेरी बन्छ हैन, कुन इम्प्लोइ कुन डिपार्टमेन्टमा छ यसरी चाहिँ हामीले आउटपुट दिन्छ। तर यदि गल्तीले मैले यो दुवै टेबलको बाट डाटा त ताने हैन, तर यदि मैले कन्डिसन हटाइदियो भने अब हेर अब कसरी हुन्छ। अब हरेक डिपार्टमेन्टसँग हरेकको रिलेसनशिप बन्न जान्छ अटोमेटिकली। हेर्यो एडमिनिस्ट्रेटरसँगको पुरै प्रत्येक नेम स्टिभनको स्टिभन चाहिँ प्रत्येक डिपार्टमेन्टसँग एसोसिएसन भयो, त्यो चाहिँ अर्को एलेक्स भयो हैन। हरेक इज कल्ड क्रस प्रोडक्ट। यदि हामीले यदि यहाँ क्रस प्रोडक्ट नलेखे पनि सेलेक्ट डिपार्टमेन्ट नेम फर्स्ट नेम फ्रम इम्प्लोइ क्रस प्रोडक्ट यहाँ नलेखे पनि हैन, क्रस प्रोडक्ट हामीले नलेखे पनि कीवर्ड नलेखे पनि यदि हामीले यदि रिलेसनशिप चाहिँ हामीले कन्डिसन छोड्दियौँ भने पनि यो क्रस प्रोडक्ट बन्न जान्छ। त्यही कुरा चाहिँ त्यो स्लाइडमा भनेको छ। यो क्रस प्रोडक्ट भने पनि नभने पनि एउटा त हामीले के अरे इन्टेन्सनली हामीले क्रस चाहिँ प्रोडक्ट भन्छौँ, क्रस जोइन भन्छौँ नि। यहाँ क्रस जोइन नलेखे पनि यदि हामीले कन्डिसन यदि छोड्यौँ भने यहाँ हामीले क्रस जोइन नलेखे पनि यो चाहिँ क्रस जोइन नै हो है। क्रस जोइन लेखे पनि नलेखे पनि यदि हामीले यहाँ कन्डिसन लेखेनौँ भने यो क्रस जोइनै बन्न जान्छ हैन। सो यसरी चाहिँ हामीले क्वेरी लेख्दाखेरि नर्मल क्वेरी लेख्दा यदि हामीले क्रस जोइन गर्नु नै छ, त्यो भनेको स्पेशल केस हो, मैट्रिक्स रिपोर्ट चाहियो भन्ने बनाउने हो। यदि हामीलाई क्रस जोइन गर्नु छैन भने यो कन्डिसनहरु बिर्स्यो भने यसरी क्रस प्रोडक्ट बन्छ। र यदि सपोज मान कि यदि डिपार्टमेन्ट टेबलमा 1 लाख रेकर्ड छ र इम्प्लोइ टेबलमा यदि 2 लाख रेकर्ड छ भने 1 लाख इन्टु 2 लाख मतलब यसरी मल्टिप्लाई भएर नम्बर अफ रेकर्ड बन्न जान्छ, जो कि धेरै ठुलो हेभी क्वेरी हुन्छ र यो फेल खान सक्छ। त्यसै कारणले गर्दा क्वेरी लेख्दाखेरि हामीले जब हामी टेबलहरु जोइन गर्छौं त्यति बेला हामीले ख्याल गर्नुपर्छ कि हामीलाई क्रस प्रोडक्ट गर्नु छ कि छैन। यदि क्रस जोइन भइरहेछ भने त्यसलाई हामीले म्यानेज गर्नुपर्छ, कन्डिसनहरु छोड्नु भएन। यो चाहिँ म्याक्सिमम मिस्टेक हुने चान्सेस। सो अर्को चैप्टर यो बुझ्यो।
हेलो बुझ्यो सर। यस सर। ल त्यसो भए अर्को चाहिँ हामीलाई ग्रुप बाई क्लज छ। ग्रुप बाई क्लज भनेको जब हामीले कुनै पनि टेबलको कुनै पनि डेटालाई एग्रिगेसन गर्छ, एग्रिगेसन भनेको एग्रिगेसन फंक्सनहरु, एग्रिगेट फंक्सनहरु हामी युज गर्छ। चाहिँ सम, एभरेज हैन, काउन्ट, म्याक्सिमम, मिनिमम यस्ता किसिमको फंक्सनहरु जब हामी युज गर्छ त्यति बेला हामीले ग्रुप बनाउनु पर्ने हुन्छ। सो ग्रुप बनाइएन भने त्यो हामीले त्यो गर्न सक्दैन हामी। एभरेज जस्तै फर इक्जाम्पल डिपार्टमेन्ट वाइज सैलरी निकाल्नु पर्यो। त्यो डिपार्टमेन्ट वाइज सैलरी निकाल्नको लागि हामीले सम गर्यो सैलरी अनि ग्रुप बाई डिपार्टमेन्ट गर्यो भने प्रत्येक डिपार्टमेन्टको सैलरी छुटेर एकैचोटी आउँछ। त्यसरी चाहिँ हामीले कुनै पनि एग्रिगेसन फंक्सन युज गर्दाखेरि हामीले ग्रुप बाई क्लज युज गर्नुपर्ने हुन्छ। कसरी गर्ने भने यहाँ जनरल सिन्ट्याक्स देखिरहेछ। कुनै फिल्ड लियो हामीले र कुनै फिल्डमा हामीले एग्रिगेसन फंक्सन युज गर्यो। एग्रिगेट फंक्सन भनेको जे पनि हुन सक्छ, सम, एभरेज हैन, जे पनि हुन सक्छ। र अब टेबलको नाम दियो हामीले। अब यो दुईटा जुन थर्ड कलममा एग्रिगेसन फंक्सन कल भएको छ भने बाँकी दुईटा कलम चाहिँ अब हामीले ग्रुपमा लेख्नु पर्यो। यदि हामीले ग्रुप लेखेनौं भने यसले काम गर्दैन। इक्जाम्पलको लागि यदि हामीले यहाँ सेलेक्ट फर्स्ट नेम डिपार्टमेन्ट नेम फ्रम इम्प्लोइ हैन, कमा सपोज हामीले डिपार्टमेन्ट नेम भनौँ न, फर्स्ट नेम हामीले चाहिँदैन मानौ अहिलेको लागि। सेलेक्ट डिपार्टमेन्ट नेम अनि कमा सम सैलरी फ्रम इम्प्लोइ कमा डिपार्टमेन्ट हैन। अब यस्तो गर्यो भने हैन, यसरी गर्दाखेरि उले सेलेक्ट डिपार्टमेन्ट नेम सम सैलरी फ्रम इम्प्लोइ अनि कन्डिसन लेख्नु पर्यो। नत्र यो कन्डिसन त लेख्नै पर्यो। वेयर employees dot department id is equal to departments dot department id। यो हाम्रो मेन चाहिँ कन्डिसन भयो। कुन डाटा निकाल्ने, कुन इम्प्लोइ कुन डिपार्टमेन्टमा छ अरे सम निकाल्नु पर्छ। सरी, अब यस्तोमा तिमीले यदि अहिले बाइ द वे यस्तै मात्रै लेखेर एक्जिक्युट गरेर इरर आउँछ हैन। यहाँ पुरैको पुरै जोडेर ल्याइदियो बराबरीको एडमिनिस्ट्रेसन डिपार्टमेन्टको सबै डाटा जोडेर ल्याइदियो हैन। तर मलाई यस्तो हैन कि मलाई प्रत्येक डिपार्टमेन्टको सम चाहियो, डिपार्टमेन्ट वाइज सम चाहियो। सो हामीले यहाँ ग्रुप बाई यदि हामीले डिपार्टमेन्ट नेम यदि हामीले यसरी हान्यौं भने अब के भयो, प्रत्येक डिपार्टमेन्टको एडमिनिस्ट्रेसन डिपार्टमेन्ट छुट्टै, मार्केटिङ डिपार्टमेन्टको छुट्टै, पर्चेस डिपार्टमेन्टको छुट्टै, ह्युमन रिसोर्स डिपार्टमेन्ट छुट्टै, शिपिङको छुट्टै, सबै डिपार्टमेन्टको चाहिँ अलग अलग डाटा चाहिँ सम भएर आयो। सो दिस इज यसरी चाहिँ हामीले ग्रुप बाई क्लज युज गरिन्छ। जहिले पनि ग्रुप बाई क्लज युज गर्दाखेरि हामीले एग्रिगेसन फंक्सनहरु यदि हामीले यहाँ इम्प्लोइको नाम पनि चाहिएको भए एउटै त्यो इम्प्लोइको नाम हालेको भए यसरी चाहिँ इम्प्लोइको नाम र डिपार्टमेन्टको नाम मिलेर कम्पोजिटली चाहिँ ग्रुप बन्छ। सो जतिवटा फिल्ड हामीले यहाँ सिलेक्सन गरेको हुन्छ सबै फिल्डमा ग्रुप बाई लगाउनु पर्छ। त्यो हामीले त्यो बुझ्नु पर्छ। जस्तै फर इक्जाम्पल अहिले त यस्तो भयो हैन, यदि हामीले यहाँ इम्प्लोइको नाम पनि तानेको भए के हुन्छ, ल हामीले इम्प्लोइ डट इम्प्लोइको फर्स्ट नेम मैले लिएको भए हैन, र डिपार्टमेन्ट नेम लिएको, अब यसमा इरर आउँछ हैन। अहिले इरर यसले आफै ग्रुप बाई डिपार्टमेन्ट नेम गरे पनि
यो चाहिँ अलिकति माइएसक्युएल अलिकति चलाक छ, यसले बोल्दैन, आफै कोसँग ग्रुपिङ गर्ने हो मिलाइदिरहेको। तर वास्तवमा यो यस्तो अनुको मतलब के हो भने यो नाम र यो नाम र यो डिपार्टमेन्टको एउटा ग्रुप बनाएछ हैन। यो नाम र यो डिपार्टमेन्टको एउटा ग्रुप बनाएछ। मल्टिपल नाम भइदिएको भए एक ठाउँमा आउँथ्यो हैन, सिंगल नाम छ, त्यसै कारणले यो चाहिँ तिम्रो पत्ता लागिरहेको छैन। माइएसक्युएल मा यसले एरर दिइरहेको छैन, तर उसमा चाहिँ के भन्छ ओरेकलहरुमा यसले भन्छो कि ग्रुपिङ फंक्सन मिसिङ छ तिम्रो। वास्तवमा हामीले यहाँ ग्रुप बाइ डिपार्टमेन्ट नेम कमा एम्प्लोइ फर्स्ट नेम चाहिँ लेख्नुपर्छ। यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यसरी लेखेन भने एरर आउँछ। अरु चाहिँ अरु डाटाबेसहरुले यसले चाहिँ आफै अलिकति इन्टेलिजेन्स फिट गरिदिरहेछ। र हामीले यो भनेको यो नाम र यो एडमिनिस्ट्रेटर दुवै मिलेर चाहिँ उ चाहिँ अटोमेटिक चाहिँ उ गर्नुपर्ने हुन्छ। दुवै चाहिँ मिलेर एउटा ग्रुप बनाउँछ। त्यो ग्रुप चाहिँ हामीले बुझ्नुपर्छ। यो इम्प्लोइ र डिपार्टमेन्टको मिलेर एउटा ग्रुप चाहिँ क्रिएट गर्छ है। सो मल्टिपल कलममा यदि हामीले क्वेरी गरेछ भने मल्टिपल कलममा चाहिँ सो अर्को चाहिँ यहाँ त्यही देखाइरहेछ यहाँ रिलेसनशिपमा डिपार्टमेन्ट र इम्प्लोइ। त्यसमा यसरी डिपार्टमेन्ट आइडी काउन्ट इम्प्लोइ गरे हैन, कुन डिपार्टमेन्टमा कसरी चाहिँ यो यसमा हामीले लेखेको क्वेरी पनि मैले लेखेको जस्तै हो है। डिपार्टमेन्ट नेम काउन्ट। हजुर सो त्यो माइएसक्युएल मा देखाउँछ सर भर्खरले गरेको। हजुर भर्खर त्यो माइएसक्युएल मा गरेको देखाउँछ सर। हैन, माइएसक्युएल ओरेकल सबैमा यो ग्रुप बाइ क्लोज हुन्छ हैन। पोस्टग्रेड साइबेस सबैमा हुन्छ। तर कुरो के हो भने जुन मैले भने नि जुन तिम्रो यहाँ ग्रुपिङको फिल्डहरु छोड्दा पनि आउटपुट त आउने यही नै हो हैन। तर यहाँ ग्रुपिङ बाइ जस्तै हेर न, मैले यहाँ ग्रुप बाइ लेखेकै छ। यहाँ ग्रुप बाइ डिपार्टमेन्ट नेम छ नि, यो लेखेकै छैन हैन। तै पनि डाटा आइदिरहेछ नि त। यहाँ चाहिँ मैले ग्रुप बाइ नलेखे पनि एरर दिइरहेको छैन के यहाँ हैन। उसले आफै एउटा कुनै नामबाट ग्रुप बनाइदियो के यसरी हैन। यो चाहिँ जे पाए त्यही रिजल्ट आइरहेछ नि त ग्रुप बाइ नलेखेपछि हैन। यो चाहिँ हजुर आन्सर भन्नु सर भन्नु। क्याम जस्तै मैले यहाँ कुनै एउटा ग्रुप छुटाइदिए, एउटा इम्प्लोइ वाला ग्रुप छुटाइदिए मैले हैन। अब यहाँ फिल्ड त मेरो इम्प्लोइ नेम छ नि त। यहाँ मैले छोडाए पनि यसले आफै ग्रुप बनाइदिरहेछ के हेरेर, आफ्नो इन्टेलिजेन्स युज गरिदिरहेछ के यहाँ इन्टेलिजेन्स युज गरिदिरहेछ के उसले ग्रुप बनाइदिरहेछ के यहाँ नाम र एडमिनिस्ट्रेटरको। यो चाहिँ काम ओरेकलले गर्दैन के। ओरेकलले के गर्छ भने उसले एरर दिन्छ। त्यसलाई के भन्छ भने यो डिपार्टमेन्ट नेमको ग्रुप लेखेको छैन हैन, यो कसरी ग्रुपिङ गर्ने मैले भनेर उसले एरर फाल्दिन्छ के। त्यो भन्न खोजेँ मैले। काम त सबैमा यही हो, आउटपुट आउने हैन। तर यो वार्निङ के रे एरर फाल्नु पर्ने हो। यदि मैले ग्रुप छुट्याए भने मैले क्वेरीमा फिल्ड तान्ने तर ग्रुप छोड्दियो भने केबाट ग्रुपिङ गर्ने सर? त्यो सम स्यालेरी त सर हजुरको उ अनुसार दिने हैन र डेट अनुसार दिने हैन र सर? डेट अनुसार हजुर सम स्यालेरी हामीले जुन गरेको छ यहाँ हामीले सम स्यालेरी गरेको छ अनि यो सम स्यालेरी भनेर जुन यहाँ एमाउन्टहरु आइराखेको छ नि सर, अनि यो एमाउन्ट एक्चुअल कसरी आयो भन्नाले केसको सम गरेर यो मैले यहाँ अहिले एकछिनमा यो नाम हटाइदिन्छु हैन। यो नामलाई हटाइदेऊ, एकछिनको लागि नाम हटाइदेऊ, अनि डिपार्टमेन्ट नेम मात्रै राखौँ हैन। अनि ग्रुप बाइ डिपार्टमेन्ट नेम राखौँ हैन। अब यहाँ यो के भएको छ भने एडमिनिस्ट्रेटर डिपार्टमेन्टमा जतिजना मान्छे काम गर्छ नि, जति इम्प्लोइहरु एडमिनिस्ट्रेटर डिपार्टमेन्टमा काम गर्छ नि, त्यो सबैको जोड्ने हो भने यति पैसा आउँछ के। जस्तै एडमिनिस्ट्रेटर 5 जना मान्छे काम गर्छ भने त्यो 5 जनाको स्यालेरीको काउन्ट सम हो यो। यो अनि मार्केटिङ डिपार्टमेन्टमा जतिजना मान्छे काम गर्छ नि सबैको स्यालेरीको सम हो यो भन्नाले त्यो टोटल अहिले सम्मको स्यालेरीको सम हो हैन सर? हो हैन, उसले स्यालेरी
यो जुन स्यालेरी उसले सेलेरी चाहिँ जस्तै एकजनाको 5000 होला नि त, त्यही 5000 उसले 25000 यसरी के महिनावाला होइन के हो। सेलेरी खालि उसको सेलेरी कति छ त्यो त्यति मात्रै, कति खायो भने होइन कि कति इनिसियली जुन डिफाइन गरेको हुन्छ त्यही अनुसार इनिसियली जुन डिफाइन गरेको हुन्छ त्यो चाहिँ त्यो डिपार्टमेन्ट वाइज चाहियो कि मलाई। अब तिमीले पहिला एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको निकाल्ने, त्यसपछि मार्केटिङ डिपार्टमेन्टको निकाल्ने, सम गर्दै जाने होइन, त्यसरी गर्नुको सट्टा ग्रुप बाई क्लज चलायो भने अटोमेटिक आउँछ क्या। यदि त्यो नर्मल क्वारी लेखेको ग्रुप बाई नलेखेको के हुन्छ पहिला सम, यहाँ सेलेक्ट सम सेलेरी फ्रम इम्प्लोइ वेयर डिपार्टमेन्ट आइडी इज इक्वल टु एडमिनिस्ट्रेटर लेख्थ्यो अनि यति आउँथ्यो होइन। त्यसपछि मार्केटिङ लेख्थ्यो यति आउँथ्यो। यो अनि एकैचोटि के हो भने ग्रुप बाई क्लजले के गरिदिन्छ, यसको छुट्टै सम गरिदिन्छ, यसको छुट्टै, अनि एकै ठाउँमा ल्याइदिन्छ क्या, युनियन गरेर ल्याइदिन्छ क्या। बुझ्यो? सो मैले भन्न खोजेको यसमा के हो भने जस्तै मैले डिपार्टमेन्ट नेम ठिकै छ, यहाँ एउटा फिल्ड छ एउटा सेल, तर मैले यहाँ नाम लेखिदिरहेछु, यहाँ नाम पनि मैले क्वारी गरिदिरहेको छु, तर यहाँ ग्रुपिङमा नाम नलेखे पनि उसले नाम र डिपार्टमेन्टलाई ग्रुपिङ जुन गरिदिरहेछ, यो जुन काम गरिदिरहेछ यो माइएसक्यूएल अटोमेटिक गरिदिरहेछ होइन। जसले गर्दाखेरि यसको फाइदा पनि छ घाटा पनि छ। फाइदा के छ भने अटोमेटिक गरिदियो राम्रै कुरा हो होइन, छुटेको थियो गरिदियो। तर घाटा के हो भने तिमीले नगरेको चिज पनि गरिदिन्छ यसले, जो कि तिम्रो एक्सपेक्टेसन भन्दा बाहिर गएर आइदिन्छ होइन। यो ओराकलहरूले यसलाई स्ट्रङली चाहिँ भ्यालिडेट गरेको हुन्छ क्या। तिमीले ग्रुप बाई लेखेको छ भने दिन्छ त इरर फाल्छ, उसले भनिदिन्छ कि यहाँ तिम्रो ग्रुपिङ छुट्या छ है। यहाँ डिफ्रेन्ट किसिमको इक्जाम्पलहरू छ यहाँ होइन ग्रुपिङमा होइन। अब एउटा कुरा के अहिले जुन मैले एसक्यूएल पढाइरहेको छु नि, यो मिक्स गरेर ओराकल, पोस्टग्रेस, साइबेस, माइएसक्यूएल सबैलाई मिक्स गरेर पढाइरहेको छु क्या। कुनै क्वारी मेरो नचल्न पनि सक्छ माइएसक्यूएलमा होइन, जो कि ओराकलमा चल्छ होइन। त्यस्तो छ। त्यसै कारण मैले अब जति सकिरहेछ त्यसरी मिलाएर भनिदिइरहेको छु, किनभने कुनै जरुरी छैन कि तिमी माइएसक्यूएल मात्रै काम गर्छ भनेर होइन। त्यसै कारणले गर्दा कुनै क्वारीहरू फेल पनि खान सक्छ यहाँ माइएसक्यूएलमा। जहाँ जो फेल खान्छ म लेखिदिरहेछु भनिदिइरहेछु होइन। यो पनि त्यस्तै हो होइन। सर्ट द डिपार्टमेन्ट बाई हेड एकाउन्ट एन्ड यु हेभ द अर्डर बाई द क्लज भनेर यसरी हामीले ग्रुप बाई क्लज लगायौँ र त्यसपछि हामीले डिसेन्डिङ अर्डर सर्टिङ गर्न पनि ग्रुप बाई हेड काउन्ट डिसेन्डिङ अर्डर, यसमा सर्टिङ पनि युज गर्न मिल्छ अरू जस्तै। अब अर्को चाहिँ नेक्स्ट स्लाइडमा हामी तिमीलाई बताउँछौँ कि अब ह्याभिङ, यदि जस्तै मैले यहाँ फिल्टर गर्यो, क्वारी लेख्नुभन्दा पहिला फिल्टर गर्नु पर्यो भने त मैले वेयर क्लजमा फिल्टर गरिदिएँ होइन। यहाँ फिल्टर गरिदिएँ मैले, कन्डिसन लेखिदिएँ कि डिपार्टमेन्ट र डिपार्टमेन्ट आइडी इक्वल टु इम्प्लोइड र डिप्लोइड होइन, म्याच गरेको ल्या मात्रै, अनम्याच गरेको नल्या। तर अब सपोज यो यसमा फिल्टर लगाउनु पर्यो, ग्रुपिङ गरिसक्यो, अब ग्रुपिङमा फिल्टर लगाउनु पर्यो, ग्रुपिङमा सर्टिङ पनि हुन्छ। जस्तै सर्टिङ गर्नु पर्यो भने सम सेलेरी चाहिँ एसेन्डिङ अर्डरमा आइरहेछ अहिले, मलाई यसलाई डिसेन्डिङ अर्डरमा गर्नु पर्यो भने यहाँ चाहिँ मैले डिइएससी लेख्यो भने अर्डर बाई क्लज चाहिँ यहाँ युज गरेर अर्डर बाई दिस अनि डिइएससी लेख्यो भने यो डिसेन्डिङ अर्डरमा चाहिँ हामीलाई डाटा दिन्छ होइन। आलियाज नेम दिए पनि हुन्थ्यो, हामीले अस्ति पढ्या हो आलियाज हेर सबभन्दा। यसलाई मैले आलियाज दिन पनि मिल्छ। जस्तै मैले यहाँ टोटल लेखिदिएँ, टोटल लेखिदिएँ र मैले यहाँ फेरि त्यही फङ्सनको ठाउँमा मैले यहाँ टोटल लेखेर पनि यस्तो पनि गर्न मिल्छ होइन, आलियाज दिएर सर्टिङ गर्ने होइन। अब सपोज मलाई यहाँ फिल्टर गर्नु पर्यो कि अलि मलाई चाहिँ के गर्नु पर्यो भने यहाँ तिम्रो 5000 भन्दा बढी कति छ, 50,000 भन्दा बढीको डाटा मात्रै देखाउनु पर्यो, त्योभन्दा तलको देखाउनु भएन भने मैले यहाँ फिल्टर लगाउनु पर्यो भने ह्याभिङ भनेको ह्याभिङ TOTAL टोटल इज ग्रेटर देन 11,000 10,000 यो मैले गरिदियो भने अब 50,000 भन्दा माथिको मात्रै देखाउँछ।
सेलरी जसको 5000 यति मात्र सेल्स आयो। यसरी चाहिँ ग्रुप बाई क्लोज भित्र यदि ग्रुप गरिसकेपछि ग्रुपको भित्र पनि फिल्टर गर्नु पर्यो भने ह्याभिङ क्लोज लाग्छ भने क्वेरी आउँदाखेरि नै फिल्टर गर्नु पर्यो भने वेयर क्लोजमा लेख्ने हैन। क्वेरी गरिसक्यो ग्रुप गरिसकेपछि फिल्टर गर्नु पर्यो भने ह्याभिङ क्लोज है। यो चाहिँ मान्छेहरूले नयाँ मान्छेहरूले चाहिँ मिस्टेक गर्ने भनेको यहाँ हो हैन। उले ग्रुप बाई अनि वेयर लगाउँछ, यहाँ लगाउँछ। ग्रुप बाई भइसकेपछि वेयर स्वेयर लाग्दैन। ग्रुप बाई भइसकेपछि ह्याभिङ लाग्छ यदि फिल्टर गर्नु छ भने। यदि सपोज मलाई यो यही मैले डिपार्टमेन्ट आइडी 1 भएको चाहिँदैन मलाई। डिपार्टमेन्ट आइडी 1 भएको 1 डिपार्टमेन्ट आइडी भएको चाहिँ चाहिँदैन भने दिस एन्ड यसैमा एन्ड डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट्स डट डिपार्टमेन्ट आइडी नट इक्वल टु 1 यही लेख्नु पर्छ। यो लेख्यो भने के हुन्छ, यो क्वेरी चाहिँ क्वेरी हुँदाखेरि नै के गर्छ, 1 नम्बर डिपार्टमेन्टको भ्यालु ल्याउँदैन र 1 नम्बर डिपार्टमेन्टको भ्यालु ल्याउँदैन। त्यसपछिको बाँकीकोमा के गर्छ त फिल्टर 1 नम्बर डिपार्टमेन्ट बाहेक। अब यो डाटा के आउँछ त 1 नम्बर डिपार्टमेन्ट बाहेक, 1 नम्बर डिपार्टमेन्ट बाहेकको डाटा मात्रै आउँछ। यसरी चाहिँ क्वेरी चाहिँ एउटा पहिला क्वेरी आउँछ बल्ल त्यो ग्रुपिङ हुन्छ। सो क्वेरी आउनु भन्दा पहिल्यै यदि हामीलाई फिल्ट्रेसन गर्नु छ भने वेयर क्लोजमा कन्डिसन लगाउने र ग्रुप बाई गरिसकेपछि यदि फिल्टर लगाउनु छ भने ह्याभिङ क्लोज युज गर्ने। यो चाहिँ एउटा याद गर्ने, यो चाहिँ मेन मुद्दा हो हैन। यो कन्फ्युज हुने ठाउँ यही हो। यहाँ चाहिँ मान्छेहरूले ग्रुप बाई गरिसकेपछि पनि चाहिँ त्यहाँ ह्याभिङ लगाउन जान्छ, त्यो चाहिँ गर्नु भएन। के अरे वेयर लगाउन जान्छ, वेयर पहिल्यै हुन्छ। क्वेरी फिल्टर गरेर ल्याइसकेपछि ग्रुप गरिसकेपछि अब फिल्टर गर्नु पर्यो भने ह्याभिङ हुन्छ है। कुरा बुझ्यो? ल मोस्ट इम्पोर्टेन्ट चिज है यो। बुझ्यो भने त ग्रुप बाई क्लोज बुझ्यो भने बुझ्नुपर्छ। यसरी चाहिँ हामीले डिफ्रेन्ट किसिमको म्याक्सिमम मिनिमम राउन्डिङ साउन्डिङ अनेक छ यहाँ हैन। यसमा धेरै इक्जाम्पलहरू छ, यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर्ने है। कुरा बुझ्यो नि? यहाँ डिफ्रेन्ट किसिमको मैले इक्जाम्पलहरू बनाइदिएको छु हैन। त्यो चाहिँ अब तिमीहरूले आफै प्र्याक्टिस गर्नु है। बुझेन भने सोध्नु। अब यो ह्याभिङ क्लोज भनेको थियो हैन। अब यहाँ ग्रुप बाई ह्याभिङको लागि मैले छुट्टै चाहिँ पनि स्लाइड बनाइदिएको छु हैन। र त मैले यो पनि भ्याइदिएँ हैन। ह्याभिङ कसरी युज गर्ने भनेर पनि मैले यहाँ छुट्टै स्लाइड बनाइदिएको छु। एग्रिगेसन फङ्सन युज हुन्छ यसको चाहिँ पहिला वेयर कन्डिसन यहाँ लेख्ने, ग्रुप बाई गरिसकेपछि बल्ल ह्याभिङ हुन्छ भनेर यहाँ देखाइरहेको छु मैले हैन। यो मैले गरिसकेँ, तिमीहरूले पनि एकचोटि हेरे है। मैले यो गरिसकेँ नि हैन, आलिया दिएर है। सो यो चाहिँ तिमीहरूले हेर्नु र त्यसै गरेर अब रोल अप। अब यस्तो छ कि अब ग्रुप बाई क्लोज हामीले गर्यौँ, यो पनि बडा इम्पोर्टेन्ट चिज छ हैन। यो चाहिँ क्यूब पनि छ तर क्यूब चाहिँ तिम्रो माइएसक्यूएलले सपोर्ट गर्दैन, ओराकलले मात्रै सपोर्ट गर्छ। सो रोल अप के हो भने रोल अप भनेको ग्रुप बाईको एक्सटेन्सन हो के। जस्तै हामीलाई 3टा फिल्ड छ, 3टै फिल्डबाट ग्रुप बाई गर्नु पर्यो भने त ग्रुप बाई क्लोजले काम गरिहाल्छ। 3टै ग्रुप बनाएर गर्नु पर्यो। तर सपोज मलाई डिपार्टमेन्ट आइडी जब आइडी हैन जब आइडी र बाट गर्नु पर्यो। सो एउटा अनि सबै पनि गर्नु पर्यो, सपोर्ट पनि गर्नु पर्यो। त्यस्तो गर्नु पर्यो भने मैले 3टा ग्रुप बाई क्लोज लेख्नु पर्यो। पहिला भयभरिको सम निकाल्नु पर्यो, त्यसपछि ग्रुप बाई जब आइडी गर्नु पर्यो, त्यसपछि ग्रुप बाई डिपार्टमेन्ट आइडी गर्नु पर्यो, त्यसपछि ग्रुप बाई डिपार्टमेन्ट आइडी र जब आइडी गर्नु पर्यो। 4वटा क्वेरी लेख्नु पर्यो 2टा फिल्डको लागि 2^2। यस्तो काम चाहिँ रोल अपले एकैचोटि गरिदिन्छ। The roll of the extensions of the group by clause, the roll up option allow you to include extra row that represent the subtotal, which are commonly referred to the super aggregation row, along with the grand total row. By using the roll up option, you can use the single query to generate multiple groupings. So, यदि हामीसँग यो roll up नभएको भए हामीले ग्रुप बाई डिफ्रेन्ट किसिमको ग्रुप बाई लेखेर अनि युनियन गरेर निकाल्नु पर्थ्यो।
त्यसको सट्टामा यो रोलअपले एकैचोटि गरिदिन्छ। सेलेक्ट वेयर हाउस सम क्वान्टिटी फ्रम इन्भेन्ट्री ग्रुप बाई वेयर हाउस भनिरहेछ हैन। यदि हामीले यो सेलेक्ट C1 C2 एग्रिगेट फंक्शन C3 फ्रम टेबल ग्रुप बाई रोलअप, C1 र C2 यदि हामी लेख्यौं भने यसले के गरिदिन्छ भने चारवटा ग्रुप बनाउँछ। एउटा भएभरिको सम गर्छ, सिधै सम निकाल्दिन्छ अथवा एग्रिगेसन फंक्सन केमा युज गरेछ। अर्को चाहिँ C1 को लागि छुट्टै ग्रुप, C2 को लागि छुट्टै ग्रुप, C1 र C2 दुवै मिलाएर छुट्टै ग्रुप र एउटा चाहिँ भएभरिको। चारवटा चाहिँ अटोमेटिक क्वेरी फालेर डाटा निकाल्दिन्छ यसले। त्यसो ग्रुप हेर रोलअप गर्ने बित्तिकै C1 C2 को एउटा ग्रुप, त्यसपछि यताबाट दाहिना साइडबाट एउटा चाहिँ एलिमिनेट गरिदिन्छ। C2 एलिमिनेट गर्दा C1 बच्छ। अब C1 पनि एलिमिनेट गरेर भएभरिको। सो कतिवटा क्वेरी हाम्रो 1 2 तीनवटा चाहिँ क्वेरी अटोमेटिक फाल्यो। हो यस्तो यदि आउटपुट हामीलाई चाहियो भने हामी चाहिँ के गर्छ त रोलअप युज गर्छ। सो रोलअप गर्न MySQL मा चाहिँ MySQL को सिन्टेक्स के हो रोलअप को? माइक्रोसफ्ट SQL ओरेकलहरुको सिधै रोलअप लेखिन्छ, ग्रुप बाई रोलअप लेखिन्छ हैन। तर MySQL मा के लेखिन्छ त ग्रुप बाई अनि फिल्डको नाम विथ रोलअप भन्ने कमान्ड छ। यो कमान्ड चाहिँ लेखिन्छ MySQL मा अनि यसले अटोमेटिक दिन्छ। म अहिले गरेर देखाउँछु कसरी गर्छ यसले है। यसले अब क्वान्टिटी गरेछ हैन। म चाहिँ लेखेर क्वेरी लेखेर म इम्प्लोइ टेबलकै एक्जाम्पल, डिपार्टमेन्ट टेबलमै एक्जाम्पल म देखेँ। सो अहिले हामीलाई सपोज हामीले यो क्वेरी लेख्यो हैन, डिपार्टमेन्ट वाइज क्वेरी हामीले लेख्यौं हैन। तर यदि मैले यसलाई रोलअप गरेको के हुन्छ? सो ग्रुप बाई डिपार्टमेन्ट नेम, ग्रुप बाई डिपार्टमेन्ट नेम भनेर विथ रोलअप यदि यो कमान्ड लेखेको के हुन्छ? यो कमान्ड लेख्दाखेरि एउटा एक्स्ट्रा फिल्ड तल आयो यहाँ हेर। यो हेर्यो? यो चाहिँ के हो त? यो माथिको तिम्रो एकाउन्टिङ डिपार्टमेन्ट, एक्जिक्युटिभ डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्टको अलग अलग त निकाल्यो। त्यसको साथसाथ के गरिदियो भने लास्टमा गएर के गरिदियो त सब टोटल पनि निकाल्दियो के हो हैन? एउटा एक्स्ट्रा फिल्ड थप्यो नि त यसले। सो डिपार्टमेन्ट को नामबाट डिपार्टमेन्ट वाइज त गर्यो, त्यसपछि यिनीहरुको माथिको सबैको जोडेर पनि एक ठाउँमा ल्याइदियो। यो अहिले एउटा फिल्ड थियो त त्यति तिमीलाई इफेक्ट दुईटा क्वेरी बन्यो। दाहिने डिपार्टमेन्ट आइडी बाट ग्रुप बाई गर्यो, त्यसपछि भएभरि गर्यो। तर यदि मैले यहाँ एउटा अर्को फिल्ड चाहिँ मैले यहाँ थपिदिएको भए जब आइडी, सपोज डिपार्टमेन्ट नेम कमा जब आइडी पनि मैले जब आइडी अनि यहाँ कन्ट्रोल जे कपी गर्यो। सपोज मैले यहाँ जब आइडी गरिदिएँ हैन, अनि ग्रुप बाई डिपार्टमेन्ट नेम, ग्रुप बाई जब आइडी कमा डिपार्टमेन्ट न रोलअप। अब के हुन्छ? अब हेर एकाउन्टिङ डिपार्टमेन्टको र जब आइडी को यहाँ हेर, यहाँ एकाउन्टिङ डिपार्टमेन्ट र जब आइडी को एउटा ग्रुप बन्यो। यसको डाटा यहाँ फाल्यो र उसको सब टोटल यही फाल्दियो। त्यसै गरेर 2 नम्बरमा एकाउन्टिङ, यो पनि 2 नम्बरमा जब आइडी 2 भएको पनि एकाउन्टिङ डिपार्टमेन्ट रहेछ। यसको पनि एउटा ग्रुप बनाएर यहाँ हाल्दियो। यहाँ हेर्दै गयो भने सबैको सब टोटलहरु एक ठाउँमा हाल्दै गइरहेछ यसले। र लास्टमा चाहिँ भएभरिको सब टोटल त यहाँ हेर, भएभरिको यहाँ त छँदैछ। यसरी हामीले यो यही काम यदि मैले गर्नु परेको भए, यदि ग्रुप बाई क्लजले एक्लै गर्नु परेको भए के गर्नु पर्थ्यो भने पहिला मैले
डिपार्टमेन्ट नेम र जब आइडी को एउटा ग्रुप बनाउनु पर्थ्यो, त्यसपछि जब आइडी को छुट्टै ग्रुप बनाउनु पर्थ्यो, र त्यसपछि भयभरिको लेख्नु पर्थ्यो सम। त्यो गर्नुको सट्टा एउटै चाहिँ रोल अपले गरिदियो क्या। एउटै रोल अपले वास्तवमा यो क्वेरी लेख्नु पर्यो भने हामीले सेलेक्ट जब आइडी डिपार्टमेन्ट आइडी फ्रम इम्प्लोइ, ग्रुप बाइ जब आइडी डिपार्टमेन्ट नेम युनियन, फेरि चाहिँ ग्रुप बाइ जब आइडी को छुट्टै, अनि फेरि युनियन गर्नु पर्थ्यो। त्यत्रो क्वेरी लेख्नुको ठाउँमा, तीनवटा क्वेरी लेख्नुको ठाउँमा एउटै क्वेरीले भ्याइदियो। सो यो रोल अपमा कतिवटा क्वेरी बन्छ भने नम्बर अफ फिल्ड जति छ नि, जतिवटा फिल्ड छ +1। सपोज दुईटा फिल्ड छ भने तीनटा चाहिँ क्वेरी लेख्नु पर्थ्यो हामीले ग्रुप बाइ अलग अलग, त्यसलाई पनि फेरि युनियन गर्नु पर्थ्यो एकै ठाउँमा ल्याउनको लागि। त्यो चाहिँ काम चाहिँ रोल अपले अटोमेटिक गर्दियो। यस्तो चाहिँ हामीलाई टोटलको सब टोटल अटोमेटिक चाहियो भने गर्नुपर्ने आयो भने, या मल्टिपल फिल्डको कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीले जब आइडी र डिपार्टमेन्ट नेमबाट ग्रुप बाइ गरेर डाटा दियो भने मान्छेले के माग्छ, जब आइडीको छुट्टै ल्या भनिदिन्छ के, जब आइडी छुट्टै ल्या, डिपार्टमेन्ट नेमको छुट्टै ल्या, बाबरको छुट्टै ल्या भनिदियो भने त्यस्तो बेलामा चाहिँ हामीले यसरी चाहिँ रोल अप गरिदियो भने हामीलाई त्यो टेन्सनैबाट खत्तम। अर्को पनि क्यू पनि छ। पहिला यो बुझ्यो रोल अप बुझ्यो। रोल अप र सिम्पल ग्रुप बाइको बीचको डिफरेन्स बुझ्यो? बुझ्यो सर। त्यो ठिक छ। अब यही चीज यदि क्यूब गरिदिएको भए हैन, क्यूब गरिदिएको भए अझ धेरै भन्थ्यो। क्यूब गरेको भए डिपार्टमेन्ट नेमको छुट्टै, जब आइडी को छुट्टै, जब आइडी डिपार्टमेन्ट नेमको छुट्टै भन्थ्यो र 4टा भन्थ्यो, टोटल पावर 2 भन्थ्यो हैन। त्यो क्यूब भनेको माइएसक्यूएल ले सपोर्ट गर्दैन, त्यसै कारणले मैले नलेखे। तर क्यूब पनि छ, त्यो चाहिँ ओरेकलले सपोर्ट गर्छ। क्यूबिङ चाहिँ ओरेकलले सपोर्ट गर्छ। रोल अप चाहिँ विथ रोल अप भनेको यो चाहिँ ग्रुप रोल अप लेख्यो भने यहाँ रोल अप लेखेर यहाँ यस्तो रोल अप भनेको फंक्सन लेखेर ब्राकेटमा ओरेकलले सपोर्ट गर्छ भने विथ रोल अप भनेको सिन्ट्याक्स माइएसक्यूएल ले सपोर्ट गर्छ है। सो मैले माइएसक्यूएल वाला यहाँ लेखिदिए, तर ओरेकलमा पनि हुन्छ है। यहाँ चाहिँ रोल अप लेखिन्छ यसरी। ओरेकलको सिन्ट्याक्स चाहिँ रोल अप भनेको यस्तो हुन्छ नि, यस्तो ब्राकेट दिनुपर्छ। सपोर्ट यसले पनि यहाँ भनिरहेछ तर यो सपोर्ट गर्दैन, यो इरर दिन्छ। यसले इरर पनि दिँदैन यहाँ, अनि काम पनि गर्दैन यो है। यो पनि गरेन, इरर दियो हैन। सो यो चाहिँ यस्तो चाहिँ ओरेकलमा सपोर्ट गर्छ हैन। तर यही चीज यदि माइएसक्यूएलमा गर्नु पर्यो भने हामीले अहिले भर्खर गरे जस्तो गर्नुपर्छ, लेख्नुपर्छ है। ठीक छ, बोल्दैन त हो साथी? ठीक छ सर, ठीक छ। ठीक छ भने आजको लागि यति हो हैन। हस् सर। केही डाउट छ भने भन, केही डाउट छ, केही बुझ्नु पर्ने छ भने भन। यो तिमीहरूले एडभान्स क्वेरी पढिरहेछ हैन, यस्तो सिस्टमेटिक तरिकाले तिमीहरूले पहिला क्वेरी पढाएको छैन। एकचोटि यो पढिसकेपछि फेरि जिन्दगीभर क्वेरी पढ्नु पर्दैन। अहिले मैले जतिवटा क्लास लिन्छु एसक्यूएल को सबै तिमीहरूले राम्रोसँग यदि प्र्याक्टिस गर्यो भने लाइफमा फेरि एसक्यूएल पढ्नु पर्दैन। चाहे त्यो ओरेकल होस्, साइबेस होस्, डिबेस होस्, माइएसक्यूएल होस्, जुनसुकै डाटाबेसको लागि तिमीलाई फेरि क्वेरी पढ्नु पर्दैन, तर क्वेरी लेख्न सक्छ। र यो धेरै यो क्वेरी सही लेख्न आउँदैन भने त सफ्टवेयर बनाउन कल्पना नगरे हुन्छ। डाटाबेस डिभेन सफ्टवेयर त बन्दै भयो, खालि वेब पेज डिजाइन गरेर बस्छ। फेरि त्यसै कारणले गर्दा यो बुझ्नु जरुरी छ है, राम्रोसँग बुझ्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। यो हेर्दाखेरि सबै कुरा सजिलो लाग्छ, तर प्र्याक्टिस गरेन भने यो सबै केही पनि बुझ्दैन। किनभने यो क्वेरी कुन बेला कुन क्वेरी लेख्ने नि तिमीलाई थाहा हुँदैन। यदि तिमीसँग प्र्याक्टिस छैन भने सबै आइडिया थाहा छ, ल यहाँ चाहिँ ग्रुपिङ गर्ने, यहाँ रोल अप लेख्ने, यहाँ इन लेख्ने, यहाँ नट इन लेख्ने, यहाँ इनर क्वेरी लेख्ने, यहाँ आउटर क्वेरी लेख्ने, तर लेख्न त इन्टरनेटमा पनि तिमीले सर्च गर्यो भने भेटिहाल्छ सिन्ट्याक्स हैन। तर तिम्रो दिमागमा के हुनु पर्यो भने मलाई यो प्रब्लम सोल्भ गर्नको लागि मैले सिकेको जुन टेक्निकहरू छ त्यो मध्ये कुन टेक्निक त्यहाँ एकसाथ सुटेबल हुन्छ त्यो तिमीले अप्लाई गर्न जान्नु पर्यो के। त्यसको लागि त्यो एउटै उपाय हो, सिन्ट्याक्स त अहिले तिमीले पढिरहेछ,
तर यसको एउटै उपाय हो कि यु हेभ टु डु लट अफ प्र्याक्टिस गर्नु पर्यो, डाटा निकालेर हेर्नु पर्यो होइन, डिफ्रेन्ट तरिकाले। र प्रोग्रामिङमा खास गरेर डाटाबेस प्रोग्रामिङमा 90% काम यो सबै डाटाबेस ब्याकएन्डमै हुन्छ, एसक्युएलबाटै गरिन्छ। 10% खालि युजर इन्टरफेस बनाउने र त्यसलाई अलिकति इन्टरेक्टिभ बनाउने काम प्रोग्रामिङले गर्छ भने बाँकी सबै काम एसक्युएलबाट गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो, त्यसै कारण मैले यसमा फोकस गरेँ हो क्या। यसबिच कुनै डाउट